आदरणीय दर्शकबिनहरू नमस्कार। यस युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा नयाँ भिडियोका साथ उपस्थित भएको छु र हामीले यस युट्युब च्यानल चाहिँ यस भिडियो मार्फत चाहिँ सुरुवात गर्दैछौँ र अबदेखि हामीले यस युट्युब च्यानलमा चाहिँ यस ब्रोइलर कुखुरा पालन सम्बन्धी चाहिँ भिडियोहरू चाहिँ लिएर आउनेछौँ र यस ब्रोइलर सम्बन्धी किसिमका भिडियोहरू चाहिँ हामीले यस च्यानल मार्फत चाहिँ प्रस्तुत गर्नेछौँ। त्यसैले हामीसँग र अपडेट भइरहनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकन चाहिँ क्लिक गरेर हामीसँग चाहिँ रहिरहनुहोला र हामीसँग चाहिँ अपडेट भइराख्नुहोला। आगामी दिनहरूमा हामीले यस ब्रोइलर कुखुरा पालन सम्बन्धी चाहिँ यस्तै भिडियोहरू चाहिँ हजुरसम्म चाहिँ लिएर आउनेछौँ र अब लागौँ आजको विषयवस्तुतर्फ। हामीले यस आजको विषयवस्तु के छ भने आजको विषयवस्तु चाहिँ हामीले यस ब्रोइलर कुखुरा पालन भनेको के हो र यस यो चाहिँ कति हप्तापछि चाहिँ बजारमा बिक्री गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ हामीले यस भिडियो चाहिँ लिएर आएका छौँ। ब्रोइलर कुखुरा मासु उत्पादन गर्ने उद्देश्यले 6 देखि 8 हप्तासम्म पालिन्छ र यो सो अवधिमा सरदर 2 किलोसम्म तौल प्रति कुखुरा लिन सकिन्छ। ब्रोइलर कुखुरा छिटो बढ्ने, दाना खाएको अनुपातमा मासु जिउमा बढी लाग्ने, सानो ठाउँ ओगट्ने, आम्दानीको राम्रो स्रोतको रूपमा गर्न सकिने व्यवसायको रूपमा रहेको छ। मानिसका निम्ति उपयोगमा नआउने कतिपय खाद्य सामग्री जुन ब्रोइलर कुखुराका दानामा मिसाउन सकिन्छ। यस व्यवसायले स्वरोजगारका अवसर, मासुजन्य प्रोटिनको आपूर्ति तथा कुखुराका सुली मलको रूपमा खेतबारीमा प्रयोग गर्ने उत्तम व्यवसायको रूपमा यसलाई लिन सकिन्छ। नेपालमा कुखुरा पालन उत्तम व्यवसायको रूपमा फस्टाउँदै गएको छ। आज हामीले यति नै भिडियो चाहिँ गऱ्यौँ र आगामी दिनहरूमा हामीले नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर आउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् आजलाई नमस्कार।